Mohori Champion, co-produced by Key Entertainment, Life Insurance Partner, Reliance Life Insurance, Khule Rajyon. Sponsored by Rajhans Soyabean Oil, Refined Soya Oil, Mountain Dew, Darko Agari Jitcha, Yeti Carpet, Dish Home, Khushiko Connection, Harpal Brand Ko Naya Prastuti, Shubha Malika Jira Masino Chamal, Hospital Partner, Nepal Medicity, For a Healthy and Prosperous Nation, Radio Partner, Himalaya FM Network, Digital Partner, Key Digital, Marketed by Key Advertising. संरक्षण संस्कृतिको हजुर यहाँहरु सबैको कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियनमा हार्दिक स्वागत अनि नमस्कार म प्रीति आले म बद्री पंगेनी सदा चाहिँ आज पनि हामी यहाँहरुमा रमाइलो दोहोरी प्रतिस्पर्धा लिएर आएका छौँ हजुर यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ एथिकार्पेट डिसोम र शुभ मालिका जिरा मसिनो चामल त आउनुहोस् यो सँगसँगै कार्यक्रमलाई अगाडि बढाउँ यहाँ उपस्थित दर्शकलाई धेरै धेरै स्वागत छ हाम्रा नुनायकजीहरूलाई धेरै धेरै स्वागत छ सँगसँगै हाम्रा वाद्यवादक साथीहरूलाई धेरै धेरै स्वागत छ र आज हाम्रो काका भने उपस्थित हुनुहुन्न किनभने स्वास्थ्य स्थितिको कारणले आज हामीले काकालाई उपस्थित गराउन सकेनौँ र आज उहाँहरू तिनजनाले निर्णय गर्नुहुनेछ उहाँहरूले उहाँहरूको नम्बरको आधारमा र तपाईँ भगवान रूपी दर्शकको भोटको आधारमा आजको खेलको नतिजा हामीले तयार पार्नेछौँ र काकालाई पनि स्वास्थ्य लाभको शुभकामना आउनुहोस् कार्यक्रमलाई अगाडि बढौँ हाम्रा सहयोगी कलाकार साथीहरू उपस्थित भइसक्नु भएको छ यता प्रेम अर्याल हुनुहुन्छ भने यता रत्न श्रेष्ठ हुनुहुन्छ र त्यस्तै गरी यता सपना घरती मगर हुनुहुन्छ भने पूजा सुनार हुनुहुन्छ यहाँलाई पनि हार्दिक स्वागत छ र अब भने टप फोरको लागि दोहोरीको शब्दबाट प्रतिस्पर्धा गर्नको लागि तयार भएर दोहोरी च्याम्पियनको यो महाभिडन्तमा उपस्थित भइसक्नुभएका हाम्रा कलाकार साथीहरूलाई स्टेजमा आमन्त्रण गर्दैछौँ सबभन्दा पहिला म समूह 9 यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु लोकप्रिय कलाकार द्वय राजु केसी डिला बिका जोरदार तालीले स्वागत गरौँ डिला र राजुलाई र त्यस्तै गरी राजु र डिलासँग आज दोहोरीमा सिङ्गौरी खेल्नको लागि आउँदै हुनुहुन्छ हुन त उहाँहरू वाइल्ड कार्ड इन्ट्रीबाट आउनुभएको थियो तर पनि उहाँहरूको आवाजले उहाँहरूको शब्दको प्रहारले यो स्थानसम्म पुग्न सफल हुनुहुन्छ हजुर उहाँहरू हुनुहुन्छ उही समूह 11 दारीवाला राजेन्द्र पाठक र मिना नेपाल मिना राजेन्द्र हार्दिक स्वागत छ निकै हँसिलो मुद्रामा देखिन्छ यति बेला राजेन्द्रलाई त्यस्तै गरी यता राजुलाई पनि निकै हँसिलो रसिलो देखिएको छ आज यहाँहरू दुवै समूहलाई धेरै धेरै स्वागत छ धेरै धेरै शुभकामना छ म सबभन्दा पहिला राजेन्द्रसँग केही कुरा गर्न चाहन्छु राजेन्द्र राजु र डिलासँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ कस्तो छ तयारी तयारी खासै त्यस्तो त छैन खुसी लागिरहेछ त एकदम रमाइलो लागिरहेछ त्यस्तो डर त त्यस्तो केही छैन डर छँदै छैन मिनाको केही छ कि छैन दाइ मेरो पनि खुसी हुनुहुन्छ हजुर खुसी छु हाम्रो डिला बिक उहाँलाई त मलाई लाग्छ डर त कहिले पनि लाग्दैन होला मुसुक्क मुस्किराएर गाउनुहुन्छ डिला बिकजी कस्तो अनुभव गर्नुभएको छ आज थोरै डर त लाग्छ तर पनि अब गीत गाउँदै जाँदा गीत कस्तो हुन्छ भन्ने कुरा हो टप 16 टप 8 आउन यहाँको माया पाइरहेछौँ 4 जान पनि माया पाउँछौँ आशा छ राजु केसी तपाईँ त भात खाँदा पनि दोहोरीको टुक्का बनाउँदै खानुहुन्छ होला है त्यस्तो त होइन जे होस् दोहोरी गाउन चाहिँ रमाइलो लाग्छ र अहिलेको लागि भने कलाकार साथीहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध सँगै हामीलाई लाग्छ यसपालि पनि विषयवस्तु अन्तर्गत नै गाउनुपर्ने छैन दाइ हो विषयवस्तुमा हामी जानेछौँ तर त्योभन्दा अगाडि हाम्रा आजका
अतिथि निर्णायकलाई यो स्टेजमा आमन्त्रणा गर्न गइरहेका छौँ। दाई आज हाम्रो अतिथि चाहिँ को हुनुहुन्छ? अब दोहोरी च्याम्पियनको अतिथि निर्णायक 100% दर्शकले मन पराएको, माया गरेको, दर्शक श्रोताको आशीर्वाद पाएको लोकप्रिय कलाकार हुनुहुन्छ। त्योभन्दा धेरै भूमिका मैले नबाँधौँ, मात्र यति भनौँ, उहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ, सँगसँगै राष्ट्रिय सङ्गीतकर्मी सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ, लाखौँ दर्शक श्रोताको लोकप्रिय कलाकार हुनुहुन्छ, आदरणीय वरिष्ठ गायक नवराज घोरासैनी। आज मेरो खुसी छ माना, आज मेरो खुसी छ माना, दोहोरी च्याम्पियनलाई छ शुभकामना। स्वागत छ दोहोरी च्याम्पियनमा आदरणीय दाई नवराज घोरासैनी, तपाईँको उपस्थितिको लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद। हामी धेरै अगाडिको याद आयो, हामी सँगै काठमाडौँ भेट्दा हाम्रो क्यासेट चक्का निस्कने बेलाको याद आयो। आज धौलागिरी क्यासेट सेन्टरको कुराहरू, दोहोरी च्याम्पियन, हाम्रो लोक सङ्गीतलाई एउटा च्याम्पियन यो प्रतिस्पर्धा गराएर अलिकति लोक सङ्गीत, सिङ्गो लोक सङ्गीतको इज्जत बढिया महसुस गरेका छु, खुसी छु। थ्याङ्क यू, धेरै धेरै आभारी छौँ दाईप्रति। प्रीति, अब यसपछि हामीले कसलाई बोलाउँदैछौँ? त्यस्तै गरी हामी सबैको असाध्यै मनपर्ने कलाकार, वरिष्ठ सर्जक तथा गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व सदस्य पनि रहनु भएको आदरणीय हरि थापा मगर। भेट घर कहिले छैन, कहाँ गई थियो र जेठ्यो भरी, धेरैमा भेट भयो यही तको माया, आउन बसौँ भेट भरी, बाबा लाइदियो माया भेट भरी, धेरै पछि आज पाइया छ दर्शन, कहाँ गइराख्यो मुटुको धेरै पछि थापा दाई र नवराज घोरासैनी दाईको मुटुको धड्कन कहाँ जानुभयो हामीलाई थाहा छैन, तर लाखौँ दर्शक श्रोताहरूको मुटुको धड्कन हरि थापा र नवराज घोरासैनी भने आज दोहोरी च्याम्पियनमा हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ, धेरै धेरै स्वागत छ, र आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, हाम्रो अतिथि निर्णायकज्यूहरूको हामीले स्वागत गरिसकेका छौँ, र हाम्रो कलाकार साथीहरू, प्रतिस्पर्धी साथीहरू पनि तप तयार अवस्थामा हुनुहुन्छ। अब भने बाँकी रह्यो आजको विषयवस्तु छनौटको। हजुर, विषयवस्तु छनौटको लागि म अगाडि निम्त्याउन चाहन्छु समूह 9 डिला बिकलाई। विषयवस्तु परेको छ अन्तर्जातीय प्रेम सङ्कटमा पर्यो, यस्तो बेलामा हजुरहरू कसरी प्रस्तुत हुनुहुन्छ? ओहो, आजको विषयवस्तु साह्रै युवाहरूको जीवनमा मेल खाने किसिमको छ। बाँकी प्रश्न चाहिँ हाम्रो निर्णायक रमेश विजीज्यूले पार्नुहुनेछ। तपाईँहरूलाई हामीले जात तोक्दैनौँ, तर तपाईँहरू बिचमा जात मिल्दैन, जातकै कारणले तपाईँहरूले पारिवारिक रूपमा दुवै पक्ष घर पक्षबाट विवाह गरिदिने अवसर आएन र तपाईँहरूको प्रेम सङ्कटमा पर्यो, र यसलाई कसरी पार लगाउनुहुन्छ त्यो अनुसार प्रस्तुत हुनुहुन्छ। यो जातीय विभेदको कुरा यहाँ आइ नै हाल्यो, यहाँ जातीय विभेद भन्ने बित्तिकै कथित ठुलो जाति र सानो जाति भनिएका बिच मात्रै विभेद हुँदैन, र त्यसको शिकार म आफै पनि छु। म छेत्री हुँ, मेरो मलाई जन्म दिने बुवाको मृत्यु संस्कारमा, त्यो 13 संस्कारमा म आफूले मेरो जन्मदिने बुवालाई पिण्ड दिने क्रममा चाहिँ यो चामलको पिण्ड दिन पाएन। म छेत्री भएको कारणले गर्दाखेरि
जौको पिन दिन लगाइएछ मैले पछि मात्रै बुझेको, त्यस्तोमा पनि विभेद हुन्छ। त्यसकारण विभेद भन्ने कुरा कुना कुनामा छ, त्यसलाई हामी खोजेर निकाल्ने र त्यसलाई समाप्त पार्ने हो। आजको दोहोरीले पनि यो विभेद हटाउनको लागि केही न केही भूमिका खेलोस् भन्ने हाम्रो एकदम एकदम तपाईँहरू लाई सामाजिक वातावरणले गर्दा तपाईँहरूको प्रेम सङ्कटमा पर्यो र कारण जातीयता हो र त्यसलाई मध्यनजर गरेर र यसपटक भाका रहेको छ पृथ्वी। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु, असाध्यै मिठो भाका। र यस भाकाका सङ्गीतकार वरिष्ठ कलाकार आदरणीय बिबी अनुरागीज्यूलाई धेरै धेरै सम्मान टक्र्याउँदै सँगसँगै शब्द लेख्नुहुने सञ्जीवनी र झलक सङ्गीतम उहाँहरू दुवैप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै गायक राजु परियार र कृष्ण परियारलाई पनि धेरै धेरै सम्मान छ दोहोरी च्याम्पियन तर्फबाट उहाँहरूप्रति आभार टक्र्याउँदै दोहोरी सुरु गर्नुभन्दा अगाडि हामी एउटा छोटो व्यापारिक विश्राम लिँदैछौँ। दोहोरी च्याम्पियन यो छोटो व्यापारिक विश्रामपछि पुनः हार्दिक हार्दिक स्वागत छ यहाँहरू सबैको प्यारो कार्यक्रम प्रिय कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियनमा। हजुर, यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी। र यहाँहरूलाई जानकारी नै छ यस कार्यक्रमको प्रायोजक रहेको छ राजहङ स्वा हेल्थ एथि कार्पेट डिसोम र शुभ मालिका जिरा मसिनो चामल। यो जानकारी सँगसँगै अब भने दोहोरी सुरु गर्नको लागि कलाकार साथीहरूलाई विनम्र अनुरोध। एउटा कुरा भन्छु है सानी कसको सरापमा हाम्रो माया पर्दैछ धारापमा रुमालको गोजो यो खोलीको पानी कोही नखानु मैले छोको छु खै कसको सरापमा खै कसको सरापमा यो खोलीको पानी कोही न
मलाई यो माया हुन्छ कि घात फेरी हुन्छ कि घात फेरी अन्तिममा आई घाँडो भो जात फेरी पर्छु म भनाइमा पर्छु म गनाइमा फरक हुन्छ व्यवहार र भनाइमा रुमाल धोको यो बोलीको ससुराल जाँदा कस्तो होला आँगनमा भात खाँदा
जम्ला सानीलाई छोडेर सानीलाई छोडेर गम कटाउँछन् चारपाटा मोडेर रुमाल दोदोछु यो गोलीको पानीको खानु मैले सोधोछु सानीलाई छोडेर सानीलाई छोडेर गम कटाउँछन् चारपाटा मोडेर रुमाल दोदोछु यो गोलीको Let's go.
तिमला बरु अग्नि कै परीक्षा रुमाल धोको छु यो कोलीको पानी कोही नखानो मैले छोको छु म तिम्रो हरिक्षा म तिम्रो हरिक्षा तिमला बरु अग्नि कै परीक्षा रुमाल धोको छु सागर दाई यो समाजमा क्रान्तिको बिउ छर्दै रुमाल धोको छु यो कोलीको पानी कोही नखानो मैले छोको छु सङ्घर्ष गर्दै सङ्घर्ष गर्दै यो
जोडीलाई अन्तर्जातीय विवाहलाई सफल पारेरै छोड्नु भयो हैन त दाइ उहाँहरू समाजमा भएका त्यस्ता किसिमका कुरीति कुसंस्कार होइन त्यस्ता रूढिवादी कुराहरूलाई हामी तोड्नुपर्छ अब एउटा फरक प्रकारको क्रान्तिमा लाग्नुपर्छ जातीय विभेद अन्त्य गर्नुपर्छ भनेर उहाँहरू अब जोडी बनिसक्नुभयो एउटा चाहिँ बर पिपल जस्तो हुने प्रण गरिसक्नुभयो र उहाँले चाहिँ चोखो माया प्रमाणित गर्ने कसम राजु केसीले खाइसक्नुभयो अनि यता हाम्रो मिना नेपाल तयार भइसक्नुभयो हामीलाई आशा छ हामीलाई विश्वास छ आज हाम्रा कलाकार साथीहरूले प्रस्तुत गर्नुभएको यो रमाइलो दोहोरी हाम्रा दर्शकलाई पनि मन पर्यो होला र सबैभन्दा पहिले आजको यो प्रस्तुति कस्तो लाग्यो आजको दोहोरी कस्तो लाग्यो हामी सोध्न चाहन्छौँ हाम्रो अतिथि निर्णायक जीवहरूलाई हरिदाई कस्तो लाग्यो हरि थापा दाई एकदमै एकदमै रमाइलो लाग्यो र राम्रो लाग्यो राजु भाइले दोस्रो तुक्काबाटै आफू सानो भएर प्रस्तुत गर्नुभयो म सानो जात खै कसको सरापमा हाम्रो माया पर्दैछ धरापमा कति मिठो यसै गरी बहिनी मिना बहिनीले पनि सपोर्ट गर्दै गर्दै जानुभयो बिचमा गएर फेरि अर्को शब्द यस्तो भन्नुभयो मलाई धेरै मन छोयो ज्वाइँ बनेर ससुराल जाँदा कस्तो होला आँगनमा भात खाँदा यो शब्द गाउने बेलामा उहाँको फेसको इम्प्रेसन पनि यस्तो रुन्चे भयो मलाई एकदमै छोयो धेरै धेरै धन्यवाद दुवै टिमलाई मिना बहिनीले नि सपोर्ट गर्दै जानुभयो धेरै धेरै धन्यवाद शुभकामना नवराज दाई भाइ बहिनीलाई के सुझाव सल्लाह छ तपाईँको तर्फबाट अब मैले धेरै भनिराख्नै पर्दैन दुवै टिमलाई म विशेष कमी कमजोरी काहीँ पनि छैन र यो विकृति विसङ्गतिको लागि यो जनचेतना मूलक कार्यक्रम आजको यो एपिसोड भएको छ शुभकामना धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय दाईहरूसँग हामी रमाइलो कुराकानी मात्र होइन रमाइलो गीत पनि गाउनेछौँ र यसै क्रममा यहाँ धेरै खास गरी गुरुङ समुदायबाट हाम्रो आमाहरू हजुरआमाहरू आउनुभएको छ यहाँहरू सबैलाई धेरै धेरै नमस्कार छ है अब तपाईँहरू मध्येमा नि मैले सबैभन्दा बुढी हजुरआमा देखिराखेको छु आमा नमस्कार ल धेरै धेरै नमस्कार छ हजुरलाई स्वागत छ दोहोरी च्याम्पियनमा दोहोरी च्याम्पियन हेर्ने गर्नु भएको छ बेसुरी बाबु गाउँ गाउँ छैन कस्तो लाग्छ दोहोरी च्याम्पियन कस्तो लाग्छ हजुरलाई राम्रै भएको छ हजुरले हेर्नुहुन्छ तरकारी डढेको नि थाहा छैन बाल डढेको नि थाहा छैन बरे बुढाले गाली गरेको नि थाहा छैन मैले गाली गरेँ भने म त च्याम्पियन पो ठुलो छ अब त तपाईँलाई ठुलो छैन ल धेरै धेरै आमाहरूलाई धेरै धेरै स्वागत छ धन्यवाद छ आमा हजुरहरूले आशीर्वाद दिनु होला दोहोरी च्याम्पियनलाई ल ल मैले माया लाउनलाई थाले भो मैले माया लाउनलाई थाले भो कम्मर राम्रो यही प्रीति आलेको भयो सानो मायालाई बाटैमा भेट भयो मैले माया लाउनलाई थाले भो
मन्नी पगलाउँदै आको छ मेरो मन्नी पगलाउँदै आको छ पचास नम्बर दिउँ जस्तो लागेको छ पचास घर के गए देखी भाको थिलाने सय दिँदा मातिन्छौ भन्ठाने जसो तसो कोसिस मात्रै गरियो किनकि अलिकति लवज होइन होइन दोहोरी एकदम ठिक छ तर यहाँनिर नवराज दाईको कुरा चाहिँ मलाई के सही लाग्यो भने मान्छे चिन्ने चाहिँ हो के नवराज दाईले मान्छे चाहिँ चिन्ने माथि हाल्छन् मेरो जस्तै सानो चिट्टीको ज्यान परे अहिलेसम्म भेटेकै प्रीति आले मात्रै हो धन्यवाद सीता दिदी हजुर किन अलि निराश देख्छु हजुर तयार हुनुहुन्न बोल्नुको लागि गाउनुको लागि मलाई अलि मगर भन्दा नि बाहुन मन पर्थ्यो बाहुनले अब उतातिर प्रीतिलाई ताकेपछि एकदमै मनै दुखेर आयो चित्त दुखाउनु पर्दैन अब सोबाट बाहिर निस्केपछि यो कुरा छलफल गरौँला अझै पनि तयार छु भन्नुहुन्छ कि अहिले ए च्याम्पियनमा भेट भयो हाम्रो Monday!
मेरी चेली रोज नहीं पर्दा रोज नहीं हो कोरेली आज मलाई उनी को पछ्यौरी सजलको आइदा सीता थापा हुन मेरी चेली रोज नहीं पर्दा रोज नहीं हो कोरेली मलाई को सँग अनमेको सोच्यौ मगर रहिन छ जन्मेको आज मलाई उनीको पछ्यौरी झझल्को आइराछ आज मलाई को सँग अनमेको सोच्यौ मगर रहिन छ जन्मेको जो मगरले पनि चेली भन्दै तर तर तर्किनु भयो अब यो मेरा यो बेला हरि थापा आएर हुन्छ त दाई हुँदैन कामै छैन नि तर जे होस् हामीले आज जुन जुन शब्दमा दोहोरी गायौँ जसरी गायौँ त्यो एउटा रमाइलोको लागि मात्रै थियो हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आदरणीय दाई मेरो आदरणीय अग्रज नवराज घोरासैनी हरि थापा मगर यहाँहरूप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ अब पनि हामी लाग्दैछौँ अब यसपछिको अर्को दोहोरी तर्फ तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम दोहोरी च्याम्पियन यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दोहोरी च्याम्पियनमा यहाँहरू सबैले मन पराउनु भएको कार्यक्रम दोहोरी च्याम्पियन नेपाल टेलिभिजनको प्रस्तुति रहेको छ र यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स त्यस्तै गरी हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी र यस कार्यक्रमको प्रायोजक रहेको छ यति कार्पेट राजहंसोया हेल्थ डिस होम र सुपर मालिका जिरा मसिनो चामल र अब भने हामी लाग्दैछौँ आजको दोहोरी च्याम्पियनको प्रतिस्पर्धाको दोस्रो हाफ पछिको प्रतिस्पर्धातर्फ यसका लागि हामी विषयवस्तु चयन गर्न गइरहेका छौँ र विषयवस्तु चयनका लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु मिना नेपाललाई हजुर समूह एघारबाट मिना नेपालज्यूले आजको दोस्रो चरणको दोहोरीको विषयवस्तु छनौट गर्दै हुनुहुन्छ श्रीमान परदेशबाट आउँदा श्रीमती माइतमा ल हेर्नुहोस् कस्तो पीडा होला श्रीमा लिन पुग्छन् ससुरालीमा बुढाबुढीको गीती सम्वाद हुन्छ अब निर्णायक रमेशजीज्यू अझै बुझाइदिनु पर्यो हामीले तपाईँहरूलाई श्रीमान श्रीमती बनाइदिएका छौँ विषयवस्तुमा घरसल्लाह अनुसार राजेन्द्रजी विदेश जानुभएको थियो विदेश गइसकेपछि दुई चार वर्ष दुःख गर्नका लागि कमाउनका लागि हजुरले खर्चनुभयो घर धान्य राखेको श्रीमती अथवा घर हेर्नका लागि घरमा छोडेको श्रीमती हजुर फर्काँदाखेरि माइतमा हुनुहुँदो रहेछ अब कारण के थियो उहाँलाई माइतमा गएर बस्नुपर्ने घरमा किन बस्न सक्नु भएन त्यसपछि तपाईँ घरमा आइसकेपछि सिधै ससुरालीतिर लाग्नुभयो र ससुरालीमा तपाईँको आफ्नो श्रीमतीसँग भेट भयो र यति बेला तपाईँहरूको व्यवहारिक कुरा कस्तो बन्छ हामी गीत मार्फत सुन्न चाहन्छौँ दर्शकबिन आजको विषयवस्तु त यहाँले थाहा पाइसक्नु भएको छ र विषयवस्तुसँग मेल खाने भाका पनि परेको छ
चिन्ता बढ्यो झन् रोएको रोएछु खुसी छैन मन। र यसका सर्जक वरिष्ठ दोहोरी गायक आदरणीय दाई रामचन्द्र अर्याललाई दुई हात जोडेर दोहोरी च्याम्पियन तर्फबाट प्रणाम छ, सम्मान छ, धन्यवाद पनि छ। र सँगसँगै आदरणीय गायक पुरुषोत्तम नेउपाने, गायिका आदरणीय हरिदेवी कोइरालाज्यूप्रति पनि धेरै धेरै सम्मान टक्र्याउँदै यो भाकामा दोहोरी प्रस्तुत गरिदिनुको लागि कलाकार साथीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। दोहोरी च्याम्पियन कई मंजूर मे भो माइत आई छौ घर छोड़ी के भो चिंता बढ़ो ए रोएको रोएछ खुसी छैन।
सोच्थे घरमा उही असल नारी छ त्यही नारीले बिचल्ली पारी छ चिन्ता पर्यो रोएको रोएछ खुसी छैन मन
कति सारो हो झुटो बोलेको छैन खाता आमाको खोलेको चिन्ता भर्यो जिउँदैमा
शरीर दिन दिन गल्दै गो लास भएको छु सास चल्दा चल्दै गो चिन्ता बढ्यो छ रोएको रोए छ खुसी छैन म आइसके पछाडि परदेशीले ससुरालीबाट श्रीमती फकाएर लान सक्नुहुन्छ जस्तो छैन दाइ हजुरलाई कस्तो लाग्छ होइन गीत चाहिँ अब रमाइलो गाउनुभयो मलाई त रमाइलो लाग्यो अब हाम्रो आजको अतिथि निर्णायकहरूलाई कस्तो लाग्यो हाम्रो नियमित निर्णायकजीहरूलाई कस्तो लाग्छ हामी सिधै त्यतातिर लागौँ न हरि थापा दाई कस्तो लाग्यो दाई यो पछिल्लो चरणको दोहोरी मलाई एकदमै रमाइलो लाग्यो तर कति चाँडो सक्यो भनेर पत्तै पाएन म अझै गाउनुहुन्छ होला जस्तो लागिरहेको थियो धेरै राम्रो दुवै टिमले यता राजेन्द्र भाइ उता ढिला बहिनी दुवैको कुनै कमेन्ट गर्ने ठाउँै छैन मैले एकदमै रमाइलो लाग्यो अहिलेसम्म यहाँहरूले 5 स्टारभन्दा माथि पाउनु भएको थिएन होला मैले दिएर पाउने भए म 7 स्टार दिन्थेँ दुवै टिमलाई र दुवै टिमलाई धेरै धेरै शुभकामना धन्यवाद छ नवराज दाई वास्तविकमा बराबरै हो हरिजीले र मैले भनेको कुरो अनि हामीले भनेको कुरो हाम्रो निर्णायक मण्डललाई पनि ठ्याक्कै लागे होला जस्तो मलाई लागिरहेछ र राजेन्द्र पाठक भाइ अनि डिला बहिनी यो दोहोरी च्याम्पियन अब पछिको निर्णय त कस्तो हुन्छ थाहा छैन तर बराबर हो साह्रै हारियो एकजना हार्ने जित्ने खुसी हुने हार्ने रिसाउने त्यो भइहाल्छ तर त्यो गर्न पर्दैन एकदम श्रोता दर्शकहरूले तपाईँहरूको टिमलाई चाहिँ सुनमा सुगन्ध भनेर छुट्याउन नसक्ने वातावरण चाहिँ भएको छ शुभकामना धेरै धन्यवाद छ आजका हाम्रा दुवैजना अतिथि निर्णायकको एकदमै राम्रो प्रतिक्रियाले हाम्रा प्रतिकी कलाकार साथीहरूलाई पक्कै पनि हौसला मिल्यो होला होइन फिर्ती दोहोरी च्याम्पियन यो छोटो व्यापारिक विश्रामपछि पुनः हार्दिक स्वागत छ यहाँहरू सबैको प्यारो कार्यक्रम प्रिय कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियनमा हजुर यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी र यहाँहरूलाई जानकारी नै छ यस कार्यक्रमको प्रायोजक रहेको छ राजहङ स्वा हेल्थ एथि कार्पेट डिसोम र शुभ मालिका जिरा मसिनो चामल अब भने हामी दाई लाग्दैछौँ हाम्रो नियमित निर्णायकजीहरूतर्फ र आज हामीले अघि नै जानकारी गराइसक्यौँ हाम्रो काका अस्वस्थ हुनुभएको कारणले काकाको उपस्थिति छैन काकालाई फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी लाग्दैछौँ रमेश बिजीज्यूतर्फ सुरुमा राजु र मिनाको गीत तपाईँहरूलाई हामीले तपाईँहरूको प्रेम अप्ठ्यारोमा पर्यो अन्तर्जातीय कारणले भन्ने जुन विषयवस्तु दिएका थियौँ तपाईँहरूले त्यसलाई मिठो रूपमा प्रस्तुत गर्नुभयो अझै हामीले अपेक्षा के गरेका थियौँ भने तपाईँहरूले विद्यमान समस्यालाई गाउनुभयो तर त्यो समस्याबाट कसरी पार लिने त यो प्रेमले यसलाई समाधान कसरी गर्ने त अब यसका उपाय के हुन्छन् समाजमा कसरी यो प्रेमलाई सफलीभूत पार्ने भन्ने विषयमा अझै प्रवेश गरेर गाइदिएको भए राम्रो हुन्थ्यो तपाईँले जे प्रस्तुत गर्नुभयो त्यो राम्रो छ धेरै धेरै शुभकामना छ र अब तपाईँहरूले असाध्यै ख्याल गर्नुपर्ने
गीत गाउँदाखेरि दोहोरीमा हाउभाउले अत्यन्तै ठुलो भूमिका निर्वाह गर्छ। गमक्क भएर गाउनुभन्दा तपाईँका अब भाव भङ्गीहरू पनि चल्न थाले, हातहरू गीत अनुसार चाहिँ तपाईँले एक्सप्रेसन दिनुभयो भने त्यो अत्यन्तै राम्रो देखिन्छ। अब त्यसलाई दुवै पक्षले ध्यान दिनुहोस्। पछिल्लो पटक दिला र राजेन्द्रजीको गीत हिजो परदेशमा हुँदा घरका कारणले त्यो अवस्था आए पनि आज अब मिलिसकेपछि अब म आएँ, हिजो जे जस्तो भोग्यौ त्यो मे त्यो बाध्यता थियो, म थिइनँ, आमाका कमजोरीहरू थियो होलान्, तिम्रा पनि कमजोरीहरू थियो होलान्, अब त हिँड, अब बरु मिल्न नसके छुट्टै राख्छु भन्ने तपाईँ त्यो भनेर बुढी ल्याउनुहुन्छ कि भन्ने आश गरेको थिएँ मैले। झन् त्यतै गएर फेरि झगडा गर्न थालेर ससुरालीमा नबोलेर अलि राम्रै भएर घरतिरै ल्याएर त हर्केसितै हिँडे पनि घरतिर ल्याएर थर्का भए हुन्थ्यो, त्यो हर्के चाहिँ कोचाइरहेछ। होइन, मलाई चाहिँ यो हर्केको कुरा आइहाल्यो, मलाई चाहिँ के आशा लागेको थियो राजेन्द्र पाठकबाट भने आमालाई भात पेट दिन्छौ रे, गाउँकै बद्री भन्नेसँग हिँड्छौ रे भने अझै राम्रो हुन्थ्यो, मलाई चाहिँ त्यो आशा लागेको थियो भन्नु भएन। मलाई फेरि त्यो हर्के भने कि यतापट्टि प्रेमजीलाई सम्झेर म कस्तो राम्रो पात्र अनि आडैको मान्छे हिँड्या रहेछ कि जस्तो फिल भएको थियो। जे होस्, राजेन्द्रजीले आफ्नो तर्फबाट आमाको पक्षमा पनि आमालाई पनि नराम्रो नभनेर श्रीमतीलाई पनि कमसेकम जाउँ अब म आएसम्म पुगेको भए गीतले अझै राम्रो हुन्थ्यो, टुङ्गिन्थ्यो, अथवा लास्टमा गएर के भयो त टुङ्गो, अब फर्काउने कि नफर्काउने कि आउने कि नआउने, त्यो गीतले बिट मार्न पाएन। नत्र तपाईँहरूले श्रीमान श्रीमती भएर जुन अभिनय गर्नुभयो त्यो सुन्दर छ, शुभकामना छ। धेरै धन्यवाद छ सीता दिदी। मिना बहिनी र राजु भाइको गीत एकदमै राम्रो लाग्यो, मेरो निर्णायकजीले अघि भनिसक्नुभयो राम्रो लाग्यो, उहाँहरू विषयवस्तुमा भिजेर गाउनुभयो, रमाइलो मान्यौँ हामीले। र दोस्रो गीत राजेन्द्र भाइ र डिला बहिनीले गाउनु भएको कसैको कथासँग सायद मिल्यो होला, तर रमाइलो माने, केही शब्द केही विषयवस्तुलाई समाउन नसके पनि मैले एकदमै रमाइलो माने, राम्रो लाग्यो। योभन्दा अगाडि अझै सुधार्नु होला, तपाईँहरू दुवै टिमलाई मेरो तर्फबाट शुभकामना छ। चन्द्र शर्माज्यू, उहाँहरू जित्ने टिम भनेको टप फोरमा जान्छ, यो टप फोरमा जाने स्तरको गीत गाउनुभयो आज उहाँहरूले, दुवै समूहलाई शुभकामना छ। आज उपस्थित हुनुहुने आदरणीय अतिथि निर्णायक दाजुहरू दुवैजनालाई हार्दिक हार्दिक नमस्कार छ। तपाईँहरू टप एटबाट अब टप फोरमा प्रवेश गर्दै हुनुहुन्छ। टप फोर भनेको लगभग लगभग हामी प्रथम द्वितीय तृतीय र सान्तुनाको स्तरमा दोहोरी प्रस्तुत गर्ने त्यो अवसरसम्म तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ। हाम्रो राजु भाइ र मिना बहिनीले गाउनुभएको कतिपय कुराहरू गीत सङ्गीतका माध्यमबाट समाज परिवर्तन भएका थुप्रै उदाहरणहरू छन्। तपाईँहरूको आजका गीतहरूले त्यस्तो विषयवस्तु थियो ताकि ती चिजहरू सुनेर समाजले पनि केही कुराहरू समाजका पात्रहरूले निर्णय गर्न सक्ने क्षमता तपाईँहरूले दिलाउन सक्ने खालको विषयवस्तु थियो। तथापि ती गीतमा समाधान निस्क्यो कि निस्किएन त्यो यहाँहरूले आफूले मूल्याङ्कन गर्नुभएको होला। र सुरुको प्रस्तुति यहाँहरूको अत्यन्तै राम्रो छ, जुन किसिमले अब राजु भाइले मिना बहिनीले प्रस्तुत गर्नुभयो तपाईँहरूलाई शुभकामना पनि छ। पछिल्लो प्रस्तुति राजेन्द्र भाइ र डिला बहिनी अत्यन्तै चतुराईका साथ डिला बहिनीले आफूलाई सेफ ल्यान्डिङ गर्नुभयो, तिनवटा टुक्का चारवटा टुक्का जाँदै राजेन्द्रजीले अलिकति अघि अध्यक्षजीले भन्नुभयो जसरी जुन किसिमले तपाईँले श्रीमती लिन जाने बखतमा थुप्रै केही कुराहरू त्यो हर्केका पात्रलाई पनि पहिल्यैदेखि नै तपाईँले आरोप लगाएर जान सक्नुहुन्थ्यो, तथापि ती चिजहरू तपाईँले गर्नुभएन, नगर्दा नगर्दै पनि दुवैले अत्यन्तै राम्रो प्रस्तुति गर्नुभएको छ, तपाईँहरूलाई शुभकामना छ। धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय निर्णायकजीहरूलाई, हामी आभार प्रकट गर्न चाहन्छौँ आजका हाम्रा अतिथि निर्णायक आदरणीय नवराज गुरासनी दाई, आदरणीय हरि थापा मगर दाई, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र हामी आजको कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ र आजको दोहोरी यहाँहरूलाई कस्तो लाग्यो, तपाईँलाई मनपर्ने टिमलाई भोट गर्न नबिर्सनुहोला, तपाईँहरूको भोटले पनि हार जितमा ठुलो प्रभाव पार्छ। हाम्रो निर्णायकजीहरूको नम्बर र तपाईँहरूको भोटको आधारमा नै नतिजा तयार हुन्छ, त्यसैले आफूलाई मन परेको टिमलाई भोट गर्न नभुल्नुहोला र आफ्नो लागि भोट अपिल गर्नको लागि पनि हामी हाम्रा कलाकार साथीहरूलाई अनुरोध गर्दछौँ। नमस्ते, म राजु केसी गण्डकी प्रदेश स्याङ्जाबाट। नमस्ते, म डिला बिक सुर्खेती चेली धादिङे बुहारी। यहाँहरूको अपार मायाले गर्दाखेरि टप 16 टप 8 आइपुगिसकेका छौँ। यहाँहरूले फेरि पनि माया गरेर टप 4 हेर्न चाहनुहुन्छ भने हामीलाई भोट गर्न पर्ने हुन्छ र हामीलाई भोट गर्नको लागि यहाँहरूले मोबाइलको म्यासेज बक्समा गएर DC09 टाइप गरेर 33001 पठाउनु पर्ने हुन्छ। त्यस्तै गरेर नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर यहाँहरूले विदेशबाट पनि आफूले चाहे जतिको भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
नमस्कार, म राजेन्द्र पाठक नुवाकोटबाट। नमस्कार, म मीना नेपाल प्रदेश नम्बर एक ओखलढुङ्गाबाट। हामीलाई विभिन्न राउन्ड पार गर्दै गर्दै टप सोह्रबाट टप आठमा ल्याउनको लागि धेरैभन्दा धेरै माया गरेर दर्शकहरूले यहाँसम्म ल्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै अब टप एटबाट टप फोरमा लानको लागि अझै धेरै अत्याधिक मायाको खाँचो छ र भोट अझ धेरैभन्दा धेरै गर्नुहुनको लागि अनुरोध गर्दछु। र हामीलाई भोट गर्ने तरिका रहेको छ, आफ्नो मोबाइलको म्यासेज बक्समा गएर क्यापिटल लेटर डिसी 11 टाइप गरेर 33001 सेन्ड गर्न सक्नुहुनेछ। त्यसै गरी देश तथा विदेशबाट नेपाल टेलिभिजनको एप्स डाउनलोड गरेर आफूले चाहे जति भोट गर्न सक्नुहुनेछ। धन्यवाद दर्शकवृन्द। अब भने हामी लाग्दैछौँ हाम्रो कार्यक्रमको फरक सेगमेन्टतर्फ। हजुर, वर्षा दर्शक दोहोरीतर्फ। हजुर, अमेरिकाको पिचबर्गमा रहेको वर्षा ज्वेलर्सले प्रायोजन गरेको यस वर्षा दर्शक दोहोरीमा धेरै धेरै दर्शकहरूको सहभागिता रहेको छ। वर्षा दर्शक दोहोरीमा तपाईँको सहभागिता दोहोरी च्याम्पियनको सफलता। यही भाद्र 26 गतेको दर्शक दोहोरीका विजेता हुनुहुन्छ गायत्री मगर र किशन सिजापति। गायत्री र किशनले जित्नु भएको छ अमेरिकाको पिट्सबर्गमा रहेको वर्षा ज्वेलर्सका तर्फबाट एउटा एउटा सारङ्गी। हे बलिन धरा आँसु झाखै को बोकेर ल्यायो त खैमा आउँछौ आउँदैनौ हो भन तिर माया आउँछौ आउँदैनौ यसै मर्छु म देख्न पाउँदैनौ अर्को साताको दर्शक दोहोरीका लागि महिला कलाकारले गाउनु भएको प्रश्नको जवाफ पुरुष दर्शकले र पुरुष कलाकारले गाउनु भएको प्रश्नको जवाफ महिला दर्शकले यही बुधबार रातिसम्म दोहोरी च्याम्पियनको फेसबुक पेज वा फोन नम्बर 9804680651 व्हाट्सएप वा वाइबर मार्फत आफ्नो भिडियो पठाउन सक्नुहुन्छ। हे हिन्न मन थियो सुनैको बालालाई सुनैको बालालाई कति हिन्नु रुद्राक्षी मालालाई माया जाबु छु म जिम जिम सानो नाजिमका पारेली भुतु गई हो छु म सुनैको बालालाई सुनैको to out
दर्शकबिन अब भने हामी लाग्दैछौँ गत हप्ताको नतिजातर्फ। गत हप्ता समूह पाँचबाट प्रकाश पराजुली र मिना बुढाथोकीले गाउनु भएको थियो, त्यस्तै गरी समूह सातबाट जीवन सिग्देल र अस्मिता डल्लाकोटीले गाउनु भएको थियो, र उहाँहरूको मेहनतको फलको नतिजा आज आउनेछ। अब हामी त्यो नतिजातर्फ जाँदैछौँ, त्यसैले म स्टेजमा आमन्त्रण गर्न चाहन्छु समूह पाँचबाट प्रकाश पराजुली र मिना बुढाथोकीलाई, र त्यस्तै गरी समूह सातबाट जीवन सिग्देल र अस्मिता डल्लाकोटीलाई। दोहोरी च्याम्पियनको आजसम्मको यो यात्राबाट यस पटकको लागि एउटा समूहले बिदा लिनुपर्ने हुन्छ, र यसबिचमा एउटा खुसीको पनि कुरा भनौँदा है, एउटा हाम्रो यो दोहोरी च्याम्पियनबाट प्रथम स्थान हासिल गर्ने समूहले 20 लाख प्राप्त गर्नेछ, त्यस्तै गरी दोस्रो स्थान प्राप्त गर्नेले 10 लाख प्राप्त गर्नेछ, पक्कै पनि दाई निकै ठुलो पुरस्कार, तेस्रो स्थान प्राप्त गर्नेले 3 लाख र चौथो स्थान प्राप्त गर्नेले 2 लाख पुरस्कार प्राप्त गर्नेछ। त्यस्तै गरी दोहोरी च्याम्पियनमा प्रथम हुने समूहलाई रिलायन्स लाइफ इन्सुरेन्सको तर्फबाट 1 करोड बराबरको इन्सुरेन्सको व्यवस्था भएको छ, त्यस्तै गरी दोस्रो हुने समूहलाई 50 लाख बराबरको इन्सुरेन्स हुने जानकारी पनि यहाँलाई गराउन चाहन्छौँ। यो टप 8 गइसकेपछि बाहिरिने 4 टिमले सामा खुसीमा रहेको स्काई भेनकुटको तर्फबाट 25,000 बराबरको, अर्थात् 25,000 उहाँहरूले चाहिँ पुरस्कार स्वरूप हौसला स्वरूप प्राप्त गर्नुहुनेछ, र आज बाहिरिने टिमले पनि त्यो पुरस्कार प्राप्त गर्नेछ। हामी स्काई भेनकुट परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, र यो जानकारी सँगसँगै अब भने हामी नतिजातर्फ लागौँ। फेरि यो ढुकढुकीलाई धेरै नबढाउँ होइन त, पक्कै पनि निर्णायकको नम्बर र खास गरी दर्शकको भोटको आधारमा तयार पारिएको यो नतिजा, दुवै समूहले दर्शकको मन जित्नुभयो, दोहोरी च्याम्पियनको गरिमा बढाउनु भयो, तपाईँहरूप्रति आभारी छौँ। र सँगसँगै म आज यो विजेताको नाम उद्घोष गर्न गइरहेको छु, र विजेता समूह रहेको छ समूह तिमी हो न हजुर दाइ, यो अप्ठ्यारो चाहिँ मलाई दिनुहुन्छ। अब उपरान्त हामीसँग टप 4 प्रवेश गर्न सफल हुनुभएको छ समूह पाँचबाट मिना बुढाथोकी र प्रकाश पराजुली, यहाँलाई हार्दिक हार्दिक बधाई छ, र धेरै भन्दा धेरै दर्शक श्रोताहरूको अत्यन्तै धेरै मन जित्नु भएको मिठो आवाजकी धनी सानी राम्री प्यारी गायिका अस्मिता डल्लाकोटी, र त्यस्तै गरी मिठो आवाजका धनी हाँसी हाँसी मुसुक्क मस्केर गाउनुहुने गायक जीवन सिग्देललाई धेरै धेरै माया अनि आगामी दिनहरूको लागि धेरै धेरै शुभकामना। तपाईँहरूको यो प्रतिभा दोहोरी च्याम्पियनमा तपाईँहरूले प्रस्तुत गरिदिनु भयो, म सबभन्दा पहिला जीवन सिग्देललाई आफ्नो केही भनाइको लागि आग्रह गर्छु। विशेष गरी म बधाई दिन चाहन्छु प्रकाश पराजुली मिना बुढाथोकी, मिल्छ भने यतै आइदिनु होला, म हक गरेरै बधाई दिन चाहन्छु। विशेष गरी अझै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई दोहोरी च्याम्पियनको यो स्थानसम्म प्रवेश गराइदिनु भयो, धेरै माया गरिदिनु भएको थियो सबैलाई, धेरै धेरै थ्याङ्क यू। हाम्रो साङ्गीतिक यात्रा भनेको दोहोरी च्याम्पियन मात्रै होइन, हामीले धेरै गर्नु छ यो क्षेत्रमा, दोहोरी च्याम्पियनले त हामीलाई सुरुवात मात्रै गराइदिएको हो, बाँकी अन्य बाहिरी क्षेत्रमा हामी एकदम निरन्तर दिनेछौँ साङ्गीतिक क्षेत्रमा। सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु। अस्मिता तपाईँ अरूलाई रुवाउने हो गीत गाएर, तपाईँ आफू रुने होइन मलाई विश्वास छ, दुई शब्दको लागि म आग्रह गर्छु। सर्वप्रथम त प्रकाश दाई मिनादीलाई धेरै धेरै बधाई दिन चाहन्छु, त्यस्तै गरी हामीलाई धेरैभन्दा धेरै भोट गरेर धेरै माया गरेर टप 8 पुर्याउनु हुने दर्शकहरूलाई पनि धेरै धेरै सम्मान गर्न चाहन्छु। यस्तै माया यस्तै साथ सधैँभरि रहिरहोस्। दोहोरी च्याम्पियनबाट बाहिरिए पनि हामी साङ्गीतिक यात्राबाट बाहिरिएका छैनौँ, यो माया यो साथ सधैँ भइरहोस् र धेरै धन्यवाद निर्णायकज्यूहरू दोहोरी च्याम्पियन सम्पूर्ण परिवारलाई। ए निराश हुँदै अब कहाँ जाम त, अब कहाँ जाम त, छोड्नै मन थिएन यो ठाम त, मन परेको फुल खसेको
तिमलाई मैले न पाउनु रै छ र यति धेरै माया बसेको तिमलाई मैले न पाउनु रै छ र यति धेरै माया बसेको थ्याङ्क यू धन्यवाद छ जीवन सिग्देललाई प्रतिभाशाली कलाकार जीवन सिग्देल थ्याङ्क यू सो मच अस्मिता मिल्छ भने बिहेमा आइदिनु जबरजस्ती दुई घाँस भोज खाइदिनु भनेर धेरै दर्शकहरूको मन जित्नु भएको थियो र अझै पनि धेरैभन्दा धेरै दर्शक श्रोताहरूको प्यारी गायिका हुनुहुन्छ यहाँलाई आगामी दिनहरूको लागि धेरै धेरै शुभकामना छ बहिनी भन्दै र आजको कार्यक्रमबाट हामीले बिदा लिने बेला भएको छ फेरि पटक धेरै धेरै धन्यवाद छ जीवन अस्मितालाई र धेरै बधाई छ प्रकाश मीनालाई अर्को हप्ता फेरि भेट हुनेछ त्यतिजेलको लागि बिदा चाहन्छु नमस्ते नमस्कार शुभरात्रि दोहोरी च्याम्पियन co-produced by Key Entertainment Life Insurance Partner Reliance Life Insurance Khule Rajyon Sponsored by Rajhans Soyabean Oil Refined Soya Oil Mountain Dew Darko Agadi Jeet Cha Yeti Carpet Dish Home Khushiko Connection Harpal Brand Ko Naya Prastuti Shubha Malika Jira Masino Chamal Hospital Partner Nepal Medicity For a Healthy and Prosperous Nation Radio Partner Himalaya FM Network Digital Partner Key Digital Marketed by Key Advertising